साथीहरु नमस्कार। ईडीबी 2024 को लागि अनलाइन आवेदन फर्म असोज 19 गते देखि कार्तिक 22 गते सम्मको लागि खुलिसकेको छ र यदि तपाई पनि ईडीबी 2024 को लागि फर्म भर्नको लागि फोटो कसरी तयार पार्ने भनेर सिक्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। आजको यो भिडियोमा ईडीबी को लागि फोटो कसरी बनाउने, आफ्नो मोबाइल फोनबाटै फोटो कसरी क्लिक गर्ने, फोटो को ब्याकग्राउन्ड कस्तो हुनुपर्छ, फोटो में कस्तो पोजिशन हुनुपर्छ र ईडीबी फोटो को अन्य रिक्वायरमेन्टहरु के मिट गर्नुपर्छ र साथै डिपार्टमेन्ट अफ स्टेट को फोटो एडिटिङ टुल में आफ्नो फोटोलाई कसरी एडिट गर्ने, यो सबै कुराहरु स्टेप बाई स्टेप सिक्न सक्नुहुन्छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म पुरै हेर्नु होला। साथीहरु तपाईहरुसँग एउटा सानो अनुरोध, यो भिडियोलाई लाइक गरिदिनु होला र साथीहरुमा शेयर पनि गरिदिनु होला। आउनुहोस् सुरु गरौँ। अब फोटो कसरी क्लिक गर्ने त्यो जान्नु भन्दा अगाडि फोटो क्लिक गर्दाखेरि के कुराहरुमा ध्यान दिनुपर्छ त्यो जानौँ। र त्यसको लागि म मेरो कम्प्युटरको ब्राउजर ओपन गरे, तपाई पनि आफ्नो कम्प्युटरको ब्राउजर ओपन गर्नु होला र गुगलमा गएर ईडीबी फोटो रिक्वायरमेन्ट 2024 टाइप गरी इन्टर गर्नु होला। यो इन्टर गरिसकेपछि तपाईले फोटो रिक्वायरमेन्ट्स travel.gov भनेर हेर्न सक्नुहुन्छ। यो लिंकमा क्लिक गर्नु होला। यो पेज डिपार्टमेन्ट अफ स्टेटको अफिसियल साइट हो। यसमा तपाईले ईडीबी को लागि फोटो क्लिक गर्दाखेरि फोटोको रिक्वायरमेन्टहरु के हुनुपर्छ त्यो सबै कुराहरु यहाँ तपाईले जान्न सक्नुहुन्छ र तपाईको फोटोको रिक्वायरमेन्टहरु थाहा पाइसकेपछि तल तपाईले स्क्रोल डाउन गरेर जानुभयो भने डिपार्टमेन्ट अफ स्टेट को फोटो एडिटिङ टुल यहाँ छ। यसमा तपाईले क्लिक गरेर तपाईले क्लिक गरेको फोटोलाई एडिट पनि गर्न सक्नुहुन्छ। सर्वप्रथम जानौँ तपाईले फोटो क्लिक गर्नुभन्दा अगाडि फोटोको रिक्वायरमेन्टहरु के हो त। अब योर फोटो अर डिजिटल इमेजेस मस्ट बी भनेर के भनेको छ त, इन कलर, तपाईको फोटो कलरमा हुनु पर्यो र साइज चाहिँ 22 mm एंड 35 mm फोटो हुनुपर्छ र त्यसपछि टेकन विदिन द लास्ट 6 months टू रिफ्लेक्ट योर करेन्ट एपियन्स भनेको तपाईले क्लिक गर्नुभएको फोटो यो 6 महिना भित्रको रिसेंट फोटो हुनुपर्यो। त्यसपछि चाहिँ टेकन इन फ्रन्ट अफ प्लेन व्हाइट और अफ व्हाइट ब्याकग्राउन्ड, तपाईको फोटो जुन क्लिक गर्नुहुन्छ त्यो फोटोको ब्याकग्राउन्ड चाहिँ के हुनुपर्यो त, प्लेन व्हाइट हुनुपर्यो अथवा अफ व्हाइट हुनुपर्यो। त्यसपछि टेकन इन फुल फेस भ्यू डाइरेक्टली फेसिंग द क्यामेरा, माथि तपाईको पूरा फेस चाहिँ क्यामेरातिर हेरेको हुनुपर्यो है। त्यसपछि विथ अ न्यूट्रल फेशियल एक्सप्रेसन एंड बोथ आइज ओपन, तपाईको फेस को जुन सामान्य एक्सप्रेसन हुन्छ त्यो हुनुपर्यो र दुईटा आँखा चाहिँ के हुनुपर्यो त, ओपन हुनुपर्यो, खुला हुनुपर्यो। अनि त्यसपछि के भन्छ, टेकन इन क्लोथिंग दैट यू नर्मली वेयर अन अ डेली बेसिस, अनि तपाईको जुन लुगा जुन लाउनु हुन्छ त्यो चाहिँ नर्मली तपाईले लाउने लुगाहरु नर्मल बेसिसमा लाउने लुगा हुनु पर्यो। युनिफर्म शुड नॉट बी ऑन इन योर फोटो एक्सेप्ट रिलीजियस क्लोथिंग दैट इज ऑन डेली, अनि युनिफर्महरु हुनु भएन, तपाईको कुनै किसिमको युनिफर्ममा तपाईले यो फोटो क्लिक गर्न मिलेन। अनि त्यसपछि डू नॉट वेयर अ ह्याट अर हेड कभरिंग, अनि टोपीहरु लाएर हेडमा केही टाउकोमा केही बाँधेर त्यस्तो टाइपको पनि गर्नु भएन। त्यसपछि चाहिँ हेडफोन्स वायरलेस ह्यान्ड फ्री डिभाइसेस अर सिमिलर आइटम्स आर नॉट एसेटेबल इन योर फोटो, भनेको हेडफोनहरु वायरलेस डिभाइसहरु तपाईले लाएर फोटो क्लिक गर्न मिलेन। त्यसपछि आई ग्लासेस आर नॉट अलाउड इन न्यू भिसा फोटोज, भनेको आई ग्लासहरु पनि हुनु भएन। साथीहरु यदि कुनै मेडिकल रिजनले तपाईले आई ग्लास लाउनै पर्ने स्थिति छ भए त्यो मेडिकल स्टेटमेन्ट साइन बाई मेडिकल प्रोफेसनल भनेछ, त्यो तपाईसँग प्रुफ हुनु पर्यो र त्यस्तो केसमा तपाईको आई ग्लासको फ्रेमले तपाईको आँखालाई कभर गर्नु भएन। देयर मस्ट नॉट बी ग्लेयर अर आई ग्लासेस दैट ऑब्स्टेकल्स द आइज, देयर मस्ट नॉट बी शैडोज अर रिफ्लेक्शन फ्रम द आई ग्लास, भनेपछि शैडो रिफ्लेक्शनहरु आई ग्लासको शैडो रिफ्लेक्शनहरु पनि हुनु भएन। र यदि तपाईले नर्मली यदि हियरिङ डिभाइस कुनै लाउनु हुन्छ भने त्यस्तो चाहिँ तपाईले लगाउन सक्नुहुन्छ। यो सबै भयो फोटो क्लिक गर्नु अगाडि तपाईले ध्यान दिनुपर्ने कुराहरु। अब
तल तपाईले स्क्रोल डाउन गर्नुभयो भने यहाँ चाहिँ तपाईले डिपार्टमेन्ट अफ स्टेट को फ्री फोटो एडिटिंग टूल यहाँ हेर्न सक्नुहुन्छ। यसमा तपाईले स्टार्ट फोटो टूल में क्लिक गरेर त्यो लिंकमा पुग्न सक्नुहुन्छ। मैले यो लिंकमा क्लिक गरे, ओके, यो लिंकमा क्लिक गरिसकेपछि हामी चाहिँ डिपार्टमेन्ट अफ स्टेट को फोटो एडिटिंग टूल्स में आएका छौं। साथीहरु, यो साइटमा आइसकेपछि तपाईले यहाँ चूज फोटो भन्ने अप्सनमा क्लिक गरेर तपाईको फोटो चूज गरेर यहाँ एडिट गर्न सक्नुहुन्छ। यो सुरु गरिहाल्नु अगाडि हामीले चाहिँ राइट साइडमा तपाईले हेर्नुभयो भने यहाँ चाहिँ केही एक्सेप्टेबल फोटोहरुको एक्जामपलहरु तपाईले हेर्न सक्नुहुन्छ। अब यसमा अझ ध्यान दिनुपर्ने कुराहरु साइज र पोजिसन कस्तो हुनुपर्छ भनेर यहाँ क्लिक गर्नुभयो भने अब यो फर्स्ट फोटोमा तपाईले जुन पोजिसन छ यो पोजिसन चाहिँ करेक्ट छ, यहाँ चाहिँ टिक लाग्को हेर्न सक्नुहुन्छ। अरु जुन पोजिसन छ साइजहरु छ योहरु चाहिँ करेक्ट छैन, कुनैमा टिल्ट छ हैन, कुनैमा दाया एक साइडमा बढी ग्याप राखेछ, यस्तो यस्तो फोटोहरु तपाईको एक्सेप्टेबल हुँदैन। त्यसपछि पोजिसन कस्तो हुनुपर्छ भनेर हेर्नुभयो भने अब यो पोजिसन करेक्ट पोजिसन भएको फोटोमा टिक लागेको छ, अरु पोजिसनहरु भएकोमा चाहिँ अब टाउको चाहिँ माथितिर अथवा तलतिर हैन दात देखाउने यस्तो फोटोहरु भयो भने योहरु एक्सेप्टेबल हुँदैन। करेक्ट पोजिसन तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि ग्लासेजहरु यस्तो यस्तो लागेको छ भए यो एक्सेप्टेबल हुँदैन। त्यसपछि चाहिँ ह्याटहरु कुनै अथवा हेड कभरिङहरु यस्तो छ भए यो पनि एक्सेप्टेबल हुँदैन। यो एक्सेप्टेबल भएको फोटोमा चाहिँ तपाईले यहाँ टिक लाग्को हेर्न सक्नुहुन्छ। त्यसपछि स्याडोज र लाइटिङ, लाइटिङ पनि नेचुरल लाइट नर्मल लाइट हुनुपर्छ, धेरै लाइट भयो भने यो यस्तो टाइपको फोटोहरु एक्सेप्टेबल हुँदैन। त्यसकारण चाहिँ ब्याकग्राउन्ड पनि अघि हामीले हेरेको थियौँ ब्याकग्राउन्ड प्लेन व्हाइट अथवा अफ व्हाइट भनेको थियो, यस्तो ब्याकग्राउन्ड चाहिँ एक्सेप्टेबल हुन्छ भने ब्याकग्राउन्डमा अरू केही देखियो भने यस्तो टाइपको ब्याकग्राउन्डहरू एक्सेप्टेबल हुँदैन। त्यसपछि रिजोल्युसन र क्वालिटी पनि यस्तो टाइपको अब देखिने खालको रिजोल्युसन हुनु पर्यो, तपाईँको ब्लर फोटो आयो ब्लर इमेज आयो भने यस्तो टाइपको इमेजहरू एक्सेप्टेबल हुँदैन। अब हामीले जुन रिक्वायरमेन्टहरू पढ्यौँ त्यो रिक्वायरमेन्टहरूलाई मध्यनजर राख्दै तपाईँले पनि आफ्नो मोबाइल फोनबाट एउटा फोटो क्लिक गर्नुहोला। मैले भर्खरै एउटा आफ्नो फोनबाट फोटो क्लिक गरेर यहाँ डेस्कटपमा राखेको छु। तपाईँले के ध्यान दिनु पर्यो भने तपाईँको फोटोको फर्म्याट जेपिजी हुनु पर्यो, र अघि जुन फोटोको ब्याकग्राउन्डको कुराहरू भयो, आई कन्ट्याक्टको कुराहरू भयो, लाइटिङको कुराहरू भयो, यो सबै कुराहरूलाई मध्यनजर राखेर एउटा फोटो क्लिक गरेर तपाईँले पनि अपलोड गर्नुहोला। अब यो फोटो मैले डेस्कटपमा राखेको छु, यो फोटोलाई अब मैले चाहिँ यो डिपार्टमेन्ट अफ स्टेटको जुन फोटो एडिटिङ टुल छ यहाँ चाहिँ अपलोड गर्छु। यहाँ चुज फोटोमा क्लिक गरेर मैले चाहिँ डेस्कटपमा भएको यो फोटो चाहिँ अपलोड गरेँ। अब यो अपलोड गरिसकेपछि क्रप म्यानुअलीमा क्लिक गर्नुहोला। यहाँ चाहिँ अब कसरी हामीले यहाँ फोटोलाई म्यानुअली क्रप गर्छौँ त्यो यहाँ डेमो देखाएको छ। अहिले मैले क्लोज ट्युटोरियल गर्छु, क्लोज ट्युटोरियल गरेपछि अब यसलाई रोटेट गर्छु। रोटेट गरिसकेपछि अब यो दुईवटा आँखाको जुन यहाँ देखाएको छ त्यसलाई यो फोटोको आँखा भएको ठाउँमा ड्र्याग गरेर एडजस्ट गर्नुपर्ने हुन्छ। मैले यसरी ड्र्याग गरेर यो फोटोको ठ्याक्कै आँखा भएको ठाउँमा लगेर ड्रप गरेँ, ओके। त्यसपछि तपाईँले यहाँ चाहिँ माथि हेर्नुभयो भने यहाँ ग्रिन कलरको यहाँ बढेको तपाईँले हेर्न नोटिस गर्नुहोला। यो चाहिँ अर्को आँखालाई पनि हामीले चाहिँ अर्को आँखाको पोजिसनमा लगेर यसरी लगेर क्लिक गर्छौँ। अब यति गरिसकेपछि त अहिले ग्रिनको यहाँ चाहिँ डट बढेको छ। यति भइसकेपछि हामीले एक्सेप्ट एन्ड प्रोसिडमा क्लिक गर्छौँ। यति क्लिक गरिसकेपछि यहाँ तपाईँले अघि चाहिँ तिनवटा डट थियो भने यहाँ चारवटै डट यहाँ ग्रिन भएको छ। अब चाहिँ यो हाम्रो फोटो इडिबी 2024 लागि रेडी भएको छ। यो फोटोलाई तपाईँले यहाँबाट डाउनलोड इमेज टु यो डिभाइस भनेर छ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर मैले यहाँ डेस्कटपमै राख्छु। क्रप्ड वन भनेर भनेको छ, यो क्रप भइसकेको फोटो हो, यसलाई हामीले सेभ गरेर यहाँ डेस्कटपमा राख्यो। साथीहरू, अब यो क्रप भइसकेको इमेज चाहिँ यो डिबी फर्मको लागि अपलोड गर्नको लागि रेडी भएको इमेज हो। तपाईँले पनि यसरी आफ्नो फोटोलाई तयार गर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो हेर्नुभएकोमा धन्यवाद। तपाईँको कुनै सल्लाह सुझाव र प्रतिक्रिया छ भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, र यदि तपाईँ यो च्यानलमा नयाँ आउनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, र साथै यो भिडियोलाई लाइक गरी साथीहरूलाई सेयर पनि गरिदिनुहोला।
धन्यवाद, जय नेपाल।